पाठ्यक्रम स्कुल होइन कि करिकुलमको पढाइ चाहिँ पढ्ने पद्धति प्रक्रिया त्यसप्रतिको लगाव थियो त्यसले के थियो त त्यति बेला तपाईँहरू पढ्दै गर्दाखेरि? धन्यवाद त्रिवेणी भाइ प्रश्नको लागि। यो आवाज चाहिँ ठिकै आयो होला भन्ने मलाई विश्वास छ। भाइ बहिनी तपाईँहरू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ। मैले यस्तो किन भने तपाईँहरूको उमेरमा हामीले चाहिँ यस्तो ताई दिदीहरूले 9-10 वर्षसम्म खोत्राएको अनि धेरै अघिल्ला पेजहरू कभर पेज त हुँदै हुँदैन थियो र धेरै पेजहरू चाहिँ गुमेको किताबहरू हामीले पढ्थ्यौँ। पाठ्य पुस्तक पनि त्यस्तो थियो। भनेपछि पाठ्य पुस्तकभन्दा बाहिरका किताबहरू पढ्ने सम्भावना धेरै न्यून थियो। मेरो गाउँमा, म त गाउँमा जन्मेको मान्छे, म बागलुङमा जन्मेको मान्छे, मेरो गाउँमा चाहिँ पत्र पत्रिका पनि जाँदैन थियो। कहिलेकाहीँ गोर्खा पत्र जान्थ्यो। त्यो गोर्खा पत्र पढेर विशेष गरेर म खेलकुद स्तम्भ चाहिँ निकै पढ्न रुचाउँथेँ। त्यो बाहेक पाठ्य पुस्तकको कुनै सम्भावना थिएन। तर मेरो घरमा चाहिँ, म लाहुरो घरमा जन्मेको हुनाले मलाई सम्झना छ, धेरै इन्डियाको इतिहासको बारेमा किताबहरू थिए, एक दुईवटा थिए किताबहरू। र एउटा किताब चाहिँ एकदम चमत्कारित किताब थियो। त्यो किताबको नाम चाहिँ घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने हो। त्यो भनेको भाइ बहिनीले पढ्नुभएको छ होला, भूपी सर्जन एउटा प्रसिद्ध कवि हुनुहुन्छ, प्रसिद्ध गद्य कवि। गद्य कवि भनेको चाहिँ अघि म्याडमले, भारती म्याडमले सुनाएको जस्तो, अघि एजिला बहिनीले चाहिँ सुनाएको जस्तो कविता लेख्ने कवि हुनुहुन्थ्यो। उहाँ निकै राम्रो कवि, म उहाँबाट धेरै प्रभावित छु। त उहाँको कविता सङ्ग्रह घुम्ने मेचमा अन्धो मान्छे थियो र त्यो मेरो लागि अत्यन्त प्रिय किताब थियो। किनभने मैले कविता लेख्न सिकेको पनि लगभग त्यही वरिपरिबाट नै हो। त्यसकारण चाहिँ विसर्जनलाई एउटा आइडलाइज गरेर, भूपी सेरचनलाई मैले चाहिँ आइडलाइज गरेर मेरो एउटा आदर्श कविको रूपमा चाहिँ मानेर मैले कविता लेख्न सुरु गरेँ। त्यसकारण त्यो किताबको प्रभाव मेरो जिन्दगीमा धेरै गहिरो छ। त्यस पछाडि हाम्रो गाउँमा हामीले पुस्तकालय पनि खोल्यौँ सुरेन्द्र सर, हामीले भैलो खेलेर आफै जीवन शर्माका गीतहरू गाउने, नाच्ने, म एक्टिङ पनि गर्थेँ त्यो बेलामा। है भाइ बहिनीहरूले ड्रामा देखाउने बेलामा मलाई निकै खुसी लाग्यो। तपाईँको त्यो ड्रामा सन्देशमूलक थियो र राम्रो पनि थियो। र त्यसरी नाटक खेलेर, गीत गाएर, नाचेर हामीले चाहिँ 10,000 रुपियाँ 2048 सालमा उठायौँ गाउँमा र हामीले प्रगतिशील पुस्तकालय भन्ने चाहिँ खोल्यौँ। त्यो प्रगतिशील पुस्तकालयमा हामीलाई मनपर्ने किताबहरू चाहिँ हामीले छनौट गऱ्यौँ, किन्यौँ, राख्यौँ र ती किताबहरूको पहिलो पाठक नै हामी बन्यौँ। त्यसकारण धेरै पछाडि मात्रै, म आइएससी पढ्थेँ त्यो बेलामा, धेरै पछाडि मात्रै मैले चाहिँ यो बाहिरी किताबहरू, टेक्स्ट बुकभन्दा बाहिरका किताबहरू पढ्ने अवसर पाएको हुँ। त्यसकारण हाम्रो बाल्यकालको कुरा गर्ने बेलामा पाठ्य पुस्तक बाहेक अरू किताबहरूको पहुँच निकै कम भएको कारणले गर्दाखेरि धेरै पढ्न पाइएन र त्यसको क्षतिपूर्ति अहिले मैले गर्ने कोसिस गरिरहेको छु। थ्याङ्क यू भाइ। गणेश दाईतिर जाउँ। अब कम्पेरिटिभली भूपेन दाई चाहिँ बागलुङमा जन्मिनु भयो, बागलुङमा पनि गाउँमै जन्मिनु भयो, तपाईँ चाहिँ पोखरामै जन्मिनु भयो, पोखरामा पनि तपाईँ त आफ्नो क्षेत्रलाई गाउँ भन्नै रुचाउनुहुन्छ। यद्यपि त्यो तुलनात्मक रूपमा उपलब्धताका हिसाबले बागलुङमा भन्दा पक्कै पोखरामा अलिकति त्यति बेलाका पाठ्य सामग्रीहरू उपलब्ध थियो होला। तपाईँहरूको पालामा स्कुल लेभलमा चाहिँ पढ्ने प्रक्रिया कस्तो थियो, कसरी पढिन्थ्यो, या उहाँले भने जस्तै पुराना किताबहरू पढेर हुर्किनु भयो कि पुस्तकको उपलब्धता हुन्थ्यो तपाईँलाई चाहिँ? यस्तो एउटै हो लगभग, यो त्यति ठुलो, यति सानो क्षेत्रमा यति ठुलो अन्तर चाहिँ भोगिएको हुँदैन प्राय। पोखरा पुरै गाउँै थियो, सुनिल दाईले पुरै गाउँको फेयर स्तरै सुनाउनु भयो, पोखराको इतिहासै सुनाउनु भयो। मेरो पालामा यो आफ्नो कोर्स बुक भन्छौँ नि हामी, पाठ्य पुस्तक बाहेकका अरू किताब जो हामीले पढ्थ्यौँ ती भनेका दाई दिदीका पाठ्य पुस्तक थिए। म तिन कक्षामा पढ्दा दिदीहरू 7-8 पढ्नुहुन्थ्यो, उहाँहरूको नेपालीका किताबमा कथाहरू हुन्थे, विशेष गरिकन नेपाली किताब, अङ्ग्रेजीका कथामा चाहिँ त्यस्तो ठुलो किताबमा कथाहरू हुँदैन थिए। अनि अरू पनि थिए उहाँहरूका, इतिहास हुन्थे उहाँले लिएको, अनि भूगोल, मैले कहिले पनि भूगोल इतिहास भन्ने विषय औपचारिक रूपमा पढिनँ। तर मलाई त्यसको धेरै जानकारी किन छ, अलिअलि जानकारी चाख किन छ भन्दा मैले दाई दिदीका किताबहरू पढेँ। र मेरो घरमा हुने, अब म त एउटा पण्डितको फलमा घरमा जन्मेको हुनाले रामायण, महाभारत र कृष्णचरित्र मैले कयौँचोटि पढेको छु हजुरआमाको लागि। अब हजुरआमाको चोलोको खल्तीमा भित्रपट्टि पटुकामा
यो मिठाईहरु काजु बदाम यस्ता अलि अनौठा अनौठा स्वादिला वस्तुहरु हुन्थे अनि पढ्दिए बापत उहाँले दिनुहुन्थ्यो सानो टुक्रा यसो मिश्री दिए भने हामी मक्क अब त्यो बेला मिठाई भन्ने अहिले जस्तो सर्वसुलभ चिज थिएन अलिअलि हुन्थ्यो बदाम मिठाई हुन्थ्यो अलिअलि त्यो पनि अब कतै न पैसाको मुख देखियो भने किन्न पाइन्थ्यो त्यो किन्न पनि निकै टाढा जानु पर्थ्यो पसल हुँदैन्थ्यो त्यो बेला मुखमा गुलियो पर्ने भनेको मिश्री यस्तै यस्तै चिज हुन्थ्यो काजु अनि हजुरआमाले दिनुहुन्थ्यो मैले त कृष्ण चरित्र निकै पढेको छु हजुरआमाको लागि पछि सायद आई वाज इन क्लास 4 or 5 आई एक्चुली कान्ट रिमेम्बर त्यो बेलामा चाहिँ स्कुलमा म पढेको सरकारी स्कुल थियो स्कुलमा चाहिँ ह्याङ्गिङ लाइब्रेरी आयो कोही कताबाट आएको नि त मैले अलि मेसो पाउँदिनँ क्लासको वरिपरि डोरीहरू थियो डोरीमा किताबहरू झुन्ड्याएर राखेको थियो डोरीमा जसरी टाँगिन्छ आधा कपडा सुकाएको जसरी हजुर कपडा सुकाए जसरी डोरी झुन्ड्याएर राखिन्छ सानो साइजको किताबहरू थियो यिनीहरूमा चाहिँ खोइ त्यो किताबहरू आजकल कता गए महाभारत बाल रामायण अनि बुद्धको जीवनी अनि कार्टुनहरू पनि थिए अनि अनौठा अनौठा किताब थिए ती मैले आजकल बजारमा ती किताब खोज्छु सायद कुनै बालबालिकाहरू कसैलाई उपहार दिन काम लाग्ला कि भनेर म ती बडो अद्भुत किताबहरू थिए ती किताब कहाँ गएँ म यसो पाउँदिनँ मैले ती पढ्नु अवसर पाएँ 4 र 5 कक्षामा अनि अब त्यसको नियम चाहिँ के थियो भन्दा अब तपाईँहरू जस्तो अहिले सहिले अत्यन्त कडा थियो स्कुलको अनुशासन मुनबहादुर सर भन्नु भित्र जानुभयो उहाँ उहाँले गोलीकाठो ताकेर लौरीले पिट्नुहुन्थ्यो अलि उशृङ्खल व्यवहार देखायो भने अहिले मुनबहादुर सर यहाँ भएको भए यो कोही पनि बच्चाले यस्तो हुँदै हुँदैन थियो एकदम अटेन्सन पोजिसनमा शिर टाढो गरेर शरीर दुख्ने गरेर हेरेर बस्नु पर्थ्यो र उहाँको हरेक क्लासरुममा बिहान ढोका खोल्नेहरूले दुर्गन्धको सामना गर्नुपर्थ्यो रातभरि झालढोका लगाएको हुनाले त्यो बेला सिमेन्टेड फ्लोर थिएन माटोको फ्लोर थियो उहाँले चुटेपछि त्यो हिजोको बच्चाले गरेको पिसाबको गन्ध बिहानमा बडो कडा रूपमा आउँथ्यो त्यो त्यो भनेको गोलीकाँठो ताकेपछि बच्चाहरू सबैले पिसाब हेर्थे त्यति कडा अनि त्यस्तो ठाउँमा त्यो किताब चाहिँ त्यो सजाउन राखे हो कि पढ्न राखे हो बडो डर लाग्दो थियो अवस्था त्यो छुन पनि डर लाग्थ्यो हामीले फेरि किताब चाहिँ राखेको छ तर अब हेडमास्टर यति कडा कि त्यो छोएर इनकेस बिग्रियो नछुने बेला छोइयो कि अब क्लासरुममा पढ्न पाएन छुन पाएन हुन्थ्यो जम्मा एउटा पानी खाने पिरियड भन् के अरे छुट्टी भन्थ्यो तपाईँहरू सर्ट ब्रेक भन्नुहुन्छ अनि त्यसपछि अनि यो बोर्डिङ स्कुलमा अहिले टिफिन ब्रेक भन्छन् होइन के भन्छ अब खाजा खाने छुट्टी भन्छन् हाम्रोमा चाहिँ खेल छुट्टी भन्थ्यो म खानेकुरा थिएन के अरे खेल्ने चिज त थियो त्यो भएर त्यो छुट्टीको नामै फरक सरकारी स्कुलमा चाहिँ खेल छुट्टी हो बोर्डिङमा चाहिँ त्यो के हो इङ्ग्लिस मिडियम अहिले तपाईँहरू पढ्यो प्राइभेट स्कुलहरूमा चाहिँ त्यसको नाम टिफिन ब्रेक अब हाम्रो खेल छुट्टीमा चाहिँ अलिकति अवसर भयो अरू सबै धेरै थिए तिनीहरू 150-200 नै थिए अनि त्यसमा चाहिँ रमाइलो कुरो के थियो भन्दा नेपाली साहित्यका साहित्यकारका किताबहरूको एभरेज्ड भर्सन पनि थियो जस्तो तपाईँले जस्तो कुनै एउटा उपन्यास छ मानव मैदानबाट बुद्धि प्रकाशकीय बुद्धि त्यो बेला कसलाई पलायो होला कसले छापे होला त्यो प्रकाशकले कति पैसा सकेर चाहिँ प्रकाशन गृह बन्द गरे होला मलाई अहिले चाहिँ लाग्छ अब आजकल त्यस्ता किताब आउँदैनन् म यो मानेमा भाग्यमानी छु जस्तो लाग्छ मैले चाहिँ किताबको मुख देख्न पाएँ र मैले कच्चामा जो आउट अफ नो वेयर हुन्छ नि एउटा अनौठो चिज आकस्मिक रूपमा पाएको चिट्टा जसरी मेरो जीवनमा किताबहरू आए घरमा किताब थिएन न त थ्याङ्क यू भाइ जीवनमा पढेका किताबहरू कति याद हुन्छ कति याद हुँदैन सम्भवतः पहिलोपटक पढेको किताब चाहिँ याद हुन्छ आफ्नो कोर्स बुक त याद होला नहोला थाहा छैन कोर्स बुक बाहिरको किताब जब पढिन्छ हामी त्यो याद हुन्छ मलाई चाहिँ के सम्झना छ भने लाइब्रेरीमा एकदमै सानो थिएँ म किताब जब बाहिरी किताबहरू पढ्ने अलिअलि रस बस्न आँट्दाखेरि मैले पहिलोपटक पढेको पुस्तक चाहिँ डायमन्ड शमशेर राणाको वसन्ती भन्ने किताब थियो सो तपाईँलाई कुनै त्यस्तो पहिलोपटक पढेको या गोविन्द दाईबाटै सुरु गरौँ कुनै त्यस्तो पहिलो किताबको कुनै मेमोरी छ भाइ बहिनीहरू तपाईँहरूलाई चाहिँ टेक्स्ट बुकभन्दा बाहिर पहिलोपटक पढेको किताब याद छ पढ्नुपर्छ तपाईँहरूले मैले चाहिँ दिदी दाईहरूलाई पढाउँछु क्याम्पसमा अनि मेरो पहिलो दिनको पिरियडमा मैले उनीहरूलाई सोध्ने एउटा पहिलो क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू तपाईँले चाहिँ सबैभन्दा बढी मन पराउनु भएको किताब कुन हो फेभरेट किताब भन्नु फेभरेट बुक भनेर भन्छ नि सबभन्दा बेस्ट बुक कुन हो भनेर सोध्छु अनि दाई दिदीहरू टुवा पढ्नुहुन्छ किनभने उहाँहरूले धेरै उहाँहरूले चाहिँ धेरै पढ्नु भएको छैन होइन
तर मलाई चाहिँ एकदमै याद छ त्रिवेदी भाइले भनेको जस्तै मलाई एकदमै याद छ मैले अघि त्यसको नाम चाहिँ मेन्सन गरिसकेको छु टेक्स्टबुक भन्दा बाहिर मैले पढेको सबभन्दा पहिलो किताब चाहिँ घुम्ने मेचमा त्यो अन्ध मान्छे नै हो त्यो मामलामा मलाई चाहिँ एकदमै खुसी पनि छ किनभने भूपी शेरचन धेरै सुन्दर कविता लेख्ने कविको पहिलो पटक मैले चाहिँ किताब पढेँ जीवनमा टेक्स्टबुक भन्दा बाहिरको त्योभन्दा छुट्टै कुराहरू चाहिँ के छ भन्दाखेरि थप्नुपर्ने कुराहरू जस्तै अब हामी चाहिँ साहित्य क्षेत्रमा लाग्यो होइन कथा लेख्यो उपन्यास लेख्यो यसको कारण चाहिँ के होला भन्छु भन्दाखेरि नि हाम्रो आमाहरूले चाहिँ यो हिउँदको बेलामा धान काटिसकेपछि अनि त्यो अन्नपात थन्काइसकेपछि जेउरी बाँट्नुहुन्थ्यो जेउरी बाँट्ने बेलामा चाहिँ यो गाउँका धेरै आमाहरू भाउजूहरू हाम्रो घरमा जम्मा हुन्थे र हाम्रो घरमा चाहिँ आमाले कथाहरू सुनाउनुहुन्थ्यो लोककथाहरू सुनाउनुहुन्थ्यो त्यो लोककथा सुनेपछि अघि मैले बहिनीले चाहिँ वाचन गर्नुभएको कवितामा पनि भनेको छु मधु मालतीको कथा सुके श्रीमैयाको कथा मैले आमाको मुखबाट सुनेको हो त्यस कारण चाहिँ कथा भन्ने कथा लेख्ने शैली चाहिँ मैले आमाबाट सिकेँ भन्ने मलाई लाग्छ लोककथाहरूले हामीलाई धेरै प्रभावित पनि गर्छन् त्यो अर्थमा चाहिँ किताबभन्दा बाहिर टेक्स्टबुकभन्दा बाहिर पढेको किताब चाहिँ त्यो घुम्ने मेचमाथि अन्ध मान्छे हुँदाहुँदै पनि कथाहरू मैले चाहिँ सुनेको मैले रामायण पढ्नु पाइनँ मैले महाभारत पढ्नु पाइनँ तर मैले आमाले सुनाएका लोककथाहरू सुने र तिनीहरू सुनेर चाहिँ मलाई धेरै मलाई प्रेरणा मिल्यो लेख्नको लागि प्रेरणा मिल्यो तर एउटा कुरा चाहिँ म भन्छु यो भनिनँ भने सायद मैले धेरै कुरा ढाँटेको पनि हुन्छ आठ नौ क्लास पढ्ने बेलामा मैले चाहिँ युधिर थापाका किताबहरू खुब पढेँ युधिर थापाका किताबहरू चाहिँ एकदमै अश्लील मानिन्थ्यो त्यो बेलामा भाइ बहिनीहरू श्लील अश्लीलको कुरा कति बुझ्नुहुन्छ मलाई थाहा छैन भल्गर मानिन्थ्यो भल्गर हो कि होइन त्यसको बारेमा छलफल गर्न सकिन्छ तर एकदमै तरुणा तरुणीहरूको प्रेम कथामा आधारित उनीहरूको यौनमा आधारित किताबहरू चाहिँ युधिर थापाले लेख्नुहुन्थ्यो र ती किताबहरू चाहिँ म पढ्थेँ र अनि अर्को चाहिँ दार्जिलिङको कवि हुनु उपन्यासकार हुनुहुन्छ प्रकाश कोविद उहाँको किताबहरू पनि मैले पाएसम्म पढ्थेँ र त्यसबाट प्रेरणा लिन्थेँ त्यस कारण यिनै नै किताबहरू पढियो तर पछाडि चाहिँ के थाहा भयो भन्दाखेरि अलिअलि विद्यार्थी राजनीतिमा लागेपछि मलाई के लाग्यो भने यी किताबहरू पढेर समाजको रूपान्तरण गर्न नसकिने रहेछ अनि पछाडि रसियन राइटरहरू अनि चिनिया राइटरहरूको किताबहरू चाहिँ पढ्न सुरु गरियो गोर्की पढ्न सुरु गरियो टल्स्टोय पढ्न सुरु गरियो अनि यतातिर चाहिँ लुसुनहरू पढ्न सुरु गरियो जे जे उपलब्ध हुन्छ विदेशी किताब जुन नेपालीमा चाहिँ ट्रान्सलेसन भएको अनुवाद भएको किताबहरू पढ्न सुरु गरियो एउटा रोचक कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु काम लाग्छ भाइ बहिनीहरू मैले एउटा किताब पढेर त्यो किताबको नाम चाहिँ नै युवाहरूको गीत भन्ने हो त्यो खगेन्द्र सङ्ग्रौलाले नेपालीमा ट्रान्सलेट गर्नुभएको चिनिया राइटर याङमोको किताब हो याङमोको किताब युवाहरूको गीत द सन अफ युथ त्यो किताबको चाहिँ नै नायिका थिइन् ताओचिङ भन्ने सुरेन्द्र सरले सायद त्यो किताब पढ्नुभएको छ तीर्थल त अभियसली पढ्नु भएको छ उहाँले त ताओचिङ भन्ने चाहिँ नानी थिइन् नायिका थिइन् त्यो किताबको त्यो नायिकासँग मेरो प्रेम थियो किताबको नायिकासँग पनि मेरो प्रेम भएको एउटा अनुभव छ त्यो अनुभव मलाई बडा प्रिय लाग्छ ती नानी चाहिँ के गर्थिन् भन्दाखेरि हार्मोनिका बजाउँदै माउथ हार्मोनियम बजाउँदै समुद्रका किनारहरूमा जान्थिन् र यो दुनियाँ कसरी बदल्न सकिन्छ त्यसको बारेमा चिन्ता गर्थिन् ती फ्रक लगाउँदै समुद्र किनारमा गइरहेकी ताओचिङको म पछि पछि लागिरहेको हुन्थेँ उनले हार्मोनियम बजाउने बेला मैले सुनिरहेको हुन्थेँ उनलाई मैले प्रेम जताइरहेको हुन्थेँ तर उनले सुन्ने कुरै भएन किनभने उनी त पाठमा थिइन् उनी टेक्स्टमा थिइन् त्यसकारण जीवनमा कहिलेकाहीँ आफूले पढेका किताबका पात्रहरूसँग पनि प्रेम हुन्छ यो मलाई चाहिँ बडा विशिष्ट अनुभव लाग्छ गणेशलाई मेरो सिक्छौँ गणेशलाई अर्को एउटा छुट्टै प्रश्नबाट सुरु गर्छु जस्तो बच्चामा सबैले आई गेस तपाईँहरूको पालामा पनि त्यस्तै हुन्थ्यो म सानो हुँदा पनि नमले हामी त्यही भनिन्थ्यो स्कुलमा टिचर्सहरूले सानो हुँदाखेरिमा के बन्ने भविष्यमा गएर भनिसकेपछि चाहिँ प्रायःको आन्सर्स कि डक्टर हुन्थ्यो कि इन्जिनियर हुन्थ्यो कि पाइलट हुन्थ्यो त्यो बन्ला नबन्ला त्यो तपसिलका कुरा हुन् तर एउटा कमन खालको एम बोकिएको हुन्थ्यो तर बिस्तारै जब हामी ठुलो हुँदै जान्छौँ पढ्दै जान्छौँ सिक्स त्यो एमहरू चाहिँ सिफ्ट हुँदै जान्छ सो गणेश दाईको केसमा चाहिँ सम्भवतः मलाई ला मैले तपाईँलाई बुझ्दा जति बुझेको छु तपाईँले लेखकै बन्छु भन्ने एक खालको सपना अथवा एक खालको त्यस्तो खालको प्लान चाहिँ तपाईँको थिएन होला अरू नै केही
गर्छु भन्ने प्लान थियो सो तपाईँको बाल्यकालदेखिबाट अहिले यो अब उमेरसम्म आइपुग्दाखेरिमा सिफ्टिङ अफ एम चाहिँ कसरी अगाडि बढ्यो? यो बडो बडो यो अनौठो चिज छ। म अझै पनि के भन्छ त्यो जीवनको उद्देश्य निर्माण गर्ने उमेरमै छु कि जस्तो लागिरहन्छ। आफूलाई म युवा नै छु, त्यो युवा र किशोर हुनुको अर्थबाट मात्रै यसलाई नबुझौँ, किनकि कतिपय मान्छेहरूको व्यावसायिक सफलता 70-80 वर्षको 75 वर्षको उमेरमा खोलेका रेस्टुरेन्ट चलेका छन्। मलाई चाहिँ जीवनमा निरुद्देश्य बाँचेको छु म अहिलेसम्म। मलाई अनौठो लाग्ने गरी म स्कुलमा पढ्दा आई वाज नेभर सेकेन्ड, अलमोस्ट नेभर सेकेन्ड इन माई क्लास, म प्राय सधैँ फर्स्ट हुन्थेँ। र मैले अहिले हो यो डिस्टिङसन भन्ने चलन आएको, मेरो पालामा त्यो चलन भएको भए मैले त्यो पनि ल्याउँथेँ, नत्र फर्स्ट डिभिजन भन्ने थियो र त्यो कहिले कम भएन कुनै पनि विषयमा। र तर मलाई डक्टर वा इन्जिनियर पढ्ने सपना नै देखिनँ मैले, त्यो हुनुपर्छ भन्ने दिमागमा कहिले पनि आएन। म पिएन क्याम्पसमा पढ्दा मेरो अलग एटिच्युड थियो, म बडेमानको डिङ्गो बुट लाउँथेँ, पछिबाट ओर्थेँ, क्यान्टिनमा जान्थेँ अधिकांश समय, लाइब्रेरीमा वा क्यान्टिनमा, त्यहाँको हाम्रो क्याफेटेरिया भन्थ्यो मेन क्याम्पसभित्र क्याफेटेरियामा बित्थ्यो, किताब पढेर बित्थ्यो। र मलाई चाहिँ त्यो बेला एउटा चिज के थियो, मेरो हजुरबाले भन्नुहुन्थ्यो तिनवटा चिज गर्दा ख्याल गर्नु भन्नुहुन्थ्यो, वा ठुलो विद्वान हुनुहुन्थ्यो शास्त्रीको बेलाको एकदम ठुलो पढेको मान्छे, अनि उहाँले बिए गर्दा घर बनाउँदा र पहिलो जागिर खाँदा ख्याल गर्नु भन्नुहुन्थ्यो। घर बनाइसकेपछि पनि त्यो घर फेरि बनाउने भन्ने त्यस्तै हो अरे, जिन्दगी त्यहीँ गुज्रिन्छ अरे, त्यो घर कहिले कम्प्लिट हुँदैन अरे अगाडितिर बन्यो भने। दोस्रो बिहे गर्दा पनि खराब मान्छे पऱ्यो भने बडो गाह्रो हुन्छ, आजकल त फेर्ने चलन छ तर त्यो बेला फेर्न पनि मिल्दैन थियो होइन। र तेस्रो जागिर खाँदा पनि यदि पहिलो जागिर तपाईँले मिस्टेकनली यो टाइम पास हो अरे भनेर कुनै जागिर खानुभयो भने तपाईँलाई मनमा नै के लाग्छ अरे भन्दा त्यो कम्फोर्ट जोन निर्माण हुन्छ काइन्ड अफ, र त्यो कारणले त्यहाँबाट फुत्केर तपाईँ जानै सक्नुहुन्न अरे। र मैले जानेकै काम यति त हो, अब यो पढाउन थालिहाल्यो अब मास्टर त हो नि भने जस्तो यहाँ सरहरूलाई होला, र अरू काम तपाईँलाई कसैले ब्याङ्कको म्यानेजर छ पद छ आउनुहोस् भन्यो भने पनि तपाईँलाई अब कहाँ के हो कसो चेक कहाँ लगेर साट्यो थाहै छैन जस्तो हुन्छ अरे। अर्थात् जागिर सिफ्ट हुँदैन प्राय, विश्वास गर्नुहोस् एकदमै कमै मान्छेहरूले मात्रै जागिरलाई बदल्छन् होइन। सुनिल दाईले फोटोग्राफीमा बाल्यकाल गुजार्नुभयो र अझै त्यो फोटोकै संसारमा रुमलिरहनु भएको छ, संसार कहाँ बुझिसक्यो उहाँ त्यो पुरानो फोटो खोज्दा खोज्दै आफ्नो बाल्यकाल खोजेरै बुझिरहनु भएको छ। भनेको अर्थ मलाई चाहिँ के लाग्यो भन्दा यो त्यो उहाँको भनाइका बावजुद पनि म यस्तो मान्छे परेँ, एसएलसी दिएपछि त्यो बेला एसएलसी हुन्थ्यो एसई हुँदैन्थ्यो, रिजल्ट पनि नहुँदै म जागिरे भएँ, त्यो पनि मास्टरको घर नजिक एउटा सरकारी स्कुल थियो, सरकारी स्कुललाई प्राविबाट निमाविमा लैजानु पर्दा त्यो निमा 5-6-7-8 मात्रै 6 कक्षामा पढाउने टिचर पाइएन, अब त्यो पनि फेरि अब थोरै तलबमा पाइएन, वडा अध्यक्षले भन्न आउनुभयो अब तपाईँ एकदम जान्ने विद्यार्थी अब स्योरै एसएलसी पास भइहाल्नुहुन्छ कि रे पढाउन आइदिनु पऱ्यो भने, र म एसएलसी पास नहुँदै त्यो पनि सरकारी स्कुल पढाएको मान्छे हेर्न स्थानीय नियुक्तिमा पढाएको मान्छे, त्यसपछि जिन्दगीले कहिले पनि त्यो जागिरबाट छुटकारै दिएन। र मैले पैताला उपन्यासको भूमिकामा अहिलेको नयाँ एडिसनमा त छैन पुरानोमा मैले लेखेको छु, अब म त्यस्तो कुनै काम गर्दिनँ जसको मौलिक उद्देश्य पैसा कमाउनु हुन्छ, र म पैसा कमाउने काम चाहिँ म गर्दै गर्दिनँ, पैसा कमाउनकै लागि कुनै काम गर्दिनँ। अब आइहाले त के भयो होइन, किताब लेख्दा प्रकाशकले पैसा दिए राम्रै भयो होइन, कतै घुम्दा र फोटो खिच्दा फोटो बिक्री भयो सुनिल दाईले लैजानु भयो राम्रै भयो होइन, कुनै आर्टिकल लेख्न मन लागेको कुरो लेखेँ पत्रिकामा पठाउँदा पैसा दिए राम्रै भयो, त्यसलाई अन्यथा लिने कुरा भएन, तर त्यसको मौलिक उद्देश्य पैसा कमाउने होइन। अर्थात् मलाई चाहिँ त्यो जीवनको एउटा उद्देश्य भन्ने चिजबाट म आजकल मुक्त छु र सम्भवत त्यो खोजीमा पनि छु, र अधिकांश पाल मेरो छोरी छ एउटा अबेरु जस्तै, अनि सानोमा उसको रुचि थियो पेन्टिङ गर्ने, उसको कोठाभरि अझै पनि त्यो के भन्छ पेन्टिङ गर्ने पेपर कलरहरू अनेक प्रकारका कलरहरू छन्, स्कुलमा एकपल्ट आर्टिस्टहरू आउनुहुन्थ्यो टिचरहरू उहाँले सिकाउनु भयो पेन्टिङको भूत बाहेक अरू केही चढेन उनलाई, त्यसपछि उहाँको एउटा रुचि अचानक बढेर म म्युजिक सिक्छु भनेर हाम्रो रामभक्त ज्योतिजीकोमा एक वर्ष म्युजिक सिक्न गयो, घरमा 2-3 गिटार फटाल्यो
तर बजाउन सिकेन मेरो उद्देश्य अलि मेरो अलि मेरो मेरो बालबालिकाहरूलाई दिने शिक्षा यसलाई शिक्षा भने नि भनौँ अशिक्षा भने नि भनौँ भन्ने एउटा चाहिँ तिन इन्चका मान्छेहरूको कथा छ त्यसले चाहिँ मान्छेको दिमागलाई इमेजिनेसनको प्रसङ्ग तपाईँले पनि पढ्नुभएको छ होला कतिपय नाइन्टिन पढेको र मैले अघि पनि भनिहालेँ किताब भनेको त हिँडिरहेको समाज हो त्यो समाज हिँडिरहेको हुन्छ तपाईँ पोखरामा बस्नुहुन्छ बागलुङको बारेमा लेखेको किताब पढ्नुभयो भने बागलुङको समाज बुझ्नु